अब जन्मेर त हामी छोरा जन्मेको नि त अनि हाम्रो मनमा चाहिँ अब बिस्तारै अब उमेर हुँदै अब 16 17 13 वर्ष हुँदै जस्तो तपाईले महिलासँग बिहे गर्नुभयो र महिलासँग सेक्सुअल रिलेसन राख्नुभयो भने चाहिँ तपाईको बच्चा हुन्थ्यो हजुर मज्जाले हुन्थ्यो यसको मतलब पुरुषमा हुनुपर्ने गुणहरु सबै तपाईसँग हुन्छ तर त्यति हो तपाई केरी जस्तो देखिनु हुन्छ महिला जस्तो देखिनु हुन्छ स्वभाव महिला जस्तो हुन्छ पुरुषसँग आकर्षण हुनुहुन्छ भन्ने कुरा आउँछ अनि त्यहाँ कृषि विकास बैंकमा काम गर्दाखेरि एउटा साथी आयो अनि म जस्तै साथी देखे अनि मलाई लाज लाग्यो म पनि लुकेर बसेथे अनि त्यसपछि अब के गर्ने होला यसले थाहा पाए भने मेरो हिनाई देखेपछि उलाई लाज लाग्यो मैले उसको हिनाई उसको बोली देखेर मलाई गाह्रो भयो अब के गर्ने भने छटमाथि गइहाले अनि औषधि फेरि कस्तो दिएको मलाई महिला आदि महिलाको आदि पुरुषको रे तेर्सुलिङ्गी भन्दाखेरि कम्ती गाह्रो भयो आदि महिला अनि पुरुष रे ल के गरिदिएको त्यो समस्या त ततै छ नि औषधि खाँदा पनि समस्या दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी तपाईहरुको माझमा उपस्थित भएको छु दर्शकबिन आज तपाईहरुको माझमा एउटा विशेष एपिसोड लिएर उपस्थित भएको छु खास अलिकति तपाईहरुलाई केही सोच पनि लाग्न सक्छ होला र अधिकांशले नथा पाएको विषय अधिकांशले सुचिरहेको विषय खास के हुन्छ कस्तो हुन्छ भनिरहेको विषय आज तपाईहरुको माझमा प्रस्तुत गर्दै छु तेसुलिङ्गी खास तेसुलिङ्गी भन्ने बित्तिकै तपाईले कतिले पोजिटिभ तरिकाले पनि लिनुहुन्छ होला र कतिपयले नेगेटिभ तरिकाले पनि बुझ्नुहुन्छ होला कति धेरैले हाम्रो समाजमा हेप्ने प्रवृत्ति पनि हुन्छ हेपा प्रवृत्ति पनि हुन्छ र खास तेसुलिङ्गीको चाहिँ खास के हुन्छ उनीहरु कसरी आफ्नो जीविका पार्जन गरिरहेको हुन्छ उनीहरुको सेक्स पार्ट चाहिँ कस्तो हुन्छ के हुन्छ र उनीहरुले आफ्नो जीवनमा चाहिँ के कस्ता संघर्षहरु गरिरहेका हुन्छन् र बच्चा के कसरी जन्माउँछन् के हुन्छ अनि के कसरी उनीहरुले आफ्नो जीविका पार्जन गर्नका लागि के कस्तो दिनचर्या काट्नु पर्छ भन्ने तपाईलाई आज विशेष जानकारी दिने छौं यतिबेला हामीसँग कुराकानी गर्नका लागि विशेष अतिथि हुनुहुन्छ हाम्रो साथमा ब्लू डायमन्ड सोसाइटी की सदस्य अनि त्यसैगरी आफाले चाहिँ आफ्नो सेक्स पनि परिवर्तन गर्नु भएको छ र बीए पनि गरिसक्नु भएको छ उहाँको हामीले बुझे अनुसार धुमधामले पनि बीए भएको थियो सम्भवतः हैन यतिबेला हामीसँग अनिता चौधरी हुनुहुन्छ यदि बेला अनिता चौधरीलाई स्वागत गर्छु र विशेष गरी आज अनिता चौधरीसँग तेस्रो लिङ्गीको बारेमा उहाँहरूको के कस्तो हुन्छ कसरी उहाँहरूले जिन्दगी पार्जन गरिरहनु भएको हुन्छ भनेर तपाईँलाई विशेष जानकारी दिनेछौँ सर्वप्रथम स्वागत छ अनिता जी नमस्ते म अनिता चौधरी ब्लू डायमन्ड सोसाइटी खास तपाईँहरूको सोसाइटीमा होइन अधिकांश नेपाली हाम्रा आम जनताहरूले चाहिँ के चासो गरिरहनु भएको हुन्छ भन्दा तेस्रो लिङ्गी भन्ने त हुन्छ नै सबैले थाहा पाएको कुरा होइन न केटा पनि र केटी पनि भन्ने कुरा पनि हुन्छ होइन तर अधिकांशले नबुझेको कुरा के भन्दा बच्चा के कसरी हुन्छ उनीहरूको अब मान्छेहरू कसरी जन्मिन्छ होइन अनि उनीहरूले चाहिँ जिन्दगी के कसरी आर्जन गरेर आउँछ भन्ने कुराहरू मान्छेलाई कौतूहल त जागेर आउँछ धेरैले नबुझेको कुरा पनि थियो होइन खास तेस्रो लिङ्गी के हुन्छ कस्तो हुन्छ र तपाईँहरूलाई तेस्रो लिङ्गी भनेर कसरी भनिन्छ त्यो अलिकति प्रश्न गरिदिनुहोस् न हामीलाई
अब तेर्सुलिङ्गी भन्न बित्तिकै मान्छेले अब अर्कै गर्छन् किनभने हामी त तेर्स अब जन्मिन त हामी छोरा जन्मेको नि त अनि हाम्रो मनमा चाहिँ अब बिस्तारै अब उमेर हुँदै अब 16-17-13 वर्ष हुँदाखेरि थाहा पाइन्छ तर घर फ्यामिलीबाट खुल्न चाहिँ एकदम गाह्रो हुन्छ के त्यहाँ आउँछ कुरा त्यसपछि आफै ब्लु डायमन्ड सोसाइटीमा गएपछि भन्छन् कि म पनि जाँदाखेरि ब्लु डायमन्ड सोसाइटीमा म पनि यस्तो हो कि होइन भनेर डर लाग्यो नि त अब साथीहरूले देखेर मलाई पनि अलिकति डर लाग्यो के गर्ने होला यस्तो अब घर कसरी जानु भने के अनि म पनि अनि त्यसपछि पछि खुलेको खास तपाईँहरूको भए अलि आज अलिकति विशेष खुलेर कुराकानी गर्नेछु हामीले लाजलाई अलिकति पर राखेर हाम्रो समाजमा तपाईँहरू भए कोही कसैले भए थाहा पाउनु भएको छैन होला कति धेरैले थाहा पाउन चाहनुहुन्छ होला आज त्यो लाजलाई अलिकति पर राखेर तपाईँहरूको माझमा यो जानकारी प्रस्तुत गर्दैछौँ अलिकति एजुकेसनल भिडियो पनि हुनेछ आजको तपाईँहरूको माझमा यो एपिसोड चाहिँ खास तपाईँहरूको सेक्स पार्ट चाहिँ के हुन्छ र तपाईँलाई त्यस रोलिङ्गी भनिन्छ कस्तो हुन्छ सेक्स पार्ट भन्दाखेरि सबै हाम्रो पुरुषकै हुन्छ के पुरुषकै हुन्छ हजुर अनि तपाईँहरूको स्वभाव चाहिँ महिलाको जाने भयो हजुर मतलब है महिलाको हुन्छ सबै बानी बेहोरा सबै काम गर्ने महिलाको हुने भयो कामकाज सबै महिलाको जस्तै हुने भयो हजुर हजुर तर तपाईँहरू पुरुषको पार्ट चाहिँ हुने भयो तपाईँहरू पुरुषसँग आकर्षित हुनुहुन्छ फेरि हजुर हजुर अब म पुरुष हो तर म पुरुषसँग आकर्षित हुन्छ महिलासँग हुँदैन के महिलासँग हुँदैन तपाईँले त अब सेक्स पनि चेन्ज गर्नुभएको छ क्यारा होइन किन चेन्ज गर्नुभयो त्यो चाहिँ खास अब यस्तो गरेँ आफ्नो अब यस्तो भए पनि अब म तेर्सुलिङ्गी भएँ अब भोलि पर्सि भविष्य त के हुन्छ के हुन्छ थाहा छैन मेरो मन लाग्यो कि ए म पनि गर्छु होस् भनेर अहिले सबै लुगा चाहिँ लगाइसकेँ अनि अनि केही नभए पनि मलाई अप्ठ्यारो भयो नि त त्यो फिल्म आयो नि त अबि के गर्ने होला जस्तै महिलाहरूसँग पिसाब फेर्दाखेरि जाँदाखेरि कतै टोइलेट जाँदाखेरि मलाई गाह्रो भयो के त्यो भए अनि पुरुषको टोइलेटमा जाऊँ भने महिला किन गयो हुन्छ नि त दुधारी हुने भयो जुधारी भयो होइन एउटा समाजले हेपापरविधि त्यसै छ होइन त्यसैमा पनि अब यता जाउँ कि उता जाउँ दुईतिरको बाटो भयो कुन बाटो रोज्ने भन्ने तपाईँहरूलाई थाहै पनि भएन होइन खास अब बच्चा कसरी हुन्छ भन्ने मान्छेलाई कौतूहलता हुन्छ होइन बच्चा कसरी हुन्छ तपाईँहरूको हुन्छ कि हुँदैन बच्चा बच्चा त अब किनभने म बिहे गरेपछि हुन्थेँ बच्चा अब मैले लिङ्ग परिवर्तन नगरेपछि ऊ बच्चा हुन्थे अब अलिकति आकर्षितै नहुने के महिलासँग चाहिँ हुँदै नहुने के अब के गर्नु अब बाध्यताले नै गर्नुपर्छ त्यस्तो जस्तो तपाईँले महिलासँग बिहे गर्नुभयो र महिलासँग सेक्सुअल रिलेसन राख्नुभयो भने चाहिँ तपाईँको बच्चा हुन्थ्यो हजुर मजाले हुन्थे यसको मतलब पुरुषमा हुनुपर्ने गुणहरू सबै तपाईँसँग हुन्छ तर त्यति हो तपाईँ केटी जस्तो देखिनुहुन्छ महिला जस्तो देखिनुहुन्छ स्वभाव महिला जस्तो हुन्छ पुरुषसँग आकर्षण हुनुहुन्छ भन्ने कुराहरू आउँछ हजुर हजुर होइन त्यही हो हजुर तपाईँले त बिहे पनि गर्नुभएको छ क्यारा होइन कहिले बिहे गर्नुभएको थियो म सेक्सचेन्ज गरेर आएपछि 3-4 महिना भएपछि बिहे भएको सेक्सचेन्ज गरेको कति भयो तपाईँले मेरो 3 वर्ष भइसक्यो 3 वर्ष भइसक्यो गर्नुभएको थियो थाइल्यान्ड गएर कति खर्च गर्नुभयो सेक्सचेन्ज गर्नको लागि मेरो 35 लाख जति हजुर खास अब मान्छेलाई त्यत्रो पैसा खर्च गरेर किन चेन्ज गर्नु परेको थियो र आफूमा जे थियो त्यसैमा सन्तुष्टि हुनु पर्थ्यो भन्ने पनि लाग्न सक्छ होइन के भन्नुहुन्छ यो बारेमा चाहिँ खास अब मलाई त्यस्तो लाग्यो कि अब यस्तै अब कसरी दिन बिताउन नि गाह्रो म के गर्नु के गर्नु अब यस्तो सोचेको थिएँ म सेक्सचेन्ज गर्दाखेरि मैले के सोचेको थिएँ मैले यो सेक्सचेन्ज गरेर गएपछि म राम्रो केटासँग विवाह गर्छु नभन्दै अर्को त्यही केटासँग विवाह भयो तर त्यो त्यो केटाले चाहिँ अलिकति दिमाग मासिक कम के त्यही कारणले मैले छोडेको एकछिन राम्रोसँग कुरा गर्ने एकछिन राम्रोसँग कुरा गरेन त्यो खास तपाईँ अहिले चाहिँ खास के काम गर्नुहुन्छ तपाईँले अहिले म चाहिँ काम गर्दिनँ कहिले काहीँ अब सिरियलतिर खेल्छु नभए म्युजिक भिडियोहरू मोडल पनि गर्नुहुन्छ मोडलिङ पनि गर्नुहुन्छ अहिलेसम्म कति गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ मैले एउटा भिडियो खेलेको छु अनि सिरियलहरू त टन्नै खेलिसकेँ सिरियल खेल्नु भएको छ म्याडमजी हजुर हजुर कहाँबाट प्रसारण हुन्छ त्यो त्यो उसमा युट्युबमै राखिदिन्छ खास अब कौतूहलताको विषय के भन्दा तेस्रो लिङ्गी लजाउँछन् हाम्रो समाजमा खुलेर आउँदैनन् भन्ने पनि हुन्छ होइन तपाईँहरू खुलेर नआउनुको कारण चाहिँ के हुन्छ खास तपाईँहरू सबैसँग म यो हुँ भनेर निर्देशकका साथ सबैले भन्न सक्नुहुन्न होइन हजुर होइन त्यस्तो अब सबैको मन कहाँ हुन्छ र त्यस्तो गाह्रो हुन्छ नि त जस्तै अब मेरो सबभन्दा ऊ त फ्यामिलीहरू स्विकार्न पऱ्यो अब फ्यामिलीहरू नस्विकाएपछि अनि के गर्नु त अब मेरो फ्यामिली नस्विकाएर म यस्तो खुल्न सक्थेन कि त्यो आउँछ कि अनि साथीहरू धेरै जस्तो लुकेर बसेछन् कि अहिले अहिलेसम्म लुकेर बसे हजुर
सानोमा तपाईहरुको स्वभाव चाहिँ कस्तो हुन्थ्यो 13 14 वर्ष पछि मात्रै थाहा हुन्छ हामीलाई भन्ने कुरा गर्नु भयो हैन सानोमा चाहिँ बुवा मम्मीलाई पनि थाहा हुँदैन कि तपाईहरुलाई त्यो स्वभाव चेन्ज हुँदै गर्दाखेरि बल्ला ओहो म यो हो भनेर थाहा हुन्छ कि के हुन्छ खास हैन त्यसरी त अब मम्मी बाबु त छोरै जन्माको हुन्छ नि त मम्मी बाबुको दिमागमा त छोरै हो भन्छ नि त जे जस्तो काम गरे नि छोरै भन्थे नि त अनि पछिपछि यस्तो भयो ब्लु डायमन्ड सोसाइटी नभएपछि यस्तो हुन्थेन होला गाह्रो हुन्थे कसरी जानु भएको थियो तपाईँ ब्लु डायमन्ड सोसाइटीमा चाहिँ कसरी आबद्ध हुनुभयो सुरुमा त्यो विगतका दिनहरू सम्झौँ न अलिकति म चाहिँ अब कृषि विकास ब्याङ्कमा काम गर्दाखेरि म चाहिँ त्यहाँ खाना पकाउँथेँ अनि त्यहाँ कृषि विकास ब्याङ्कमा काम गर्दाखेरि एउटा साथी आयो अनि म जस्तै साथी देखेँ अनि मलाई लाज लाग्यो म पनि लुकेर बसेको थिएँ अनि त्यसपछि अब के गर्ने होला यसले थाहा पायो भने मेरो हिँडाइ देखेपछि उसलाई लाज लाग्यो मैले उसको हिँडाइ उसको बोली देखेर मलाई गाह्रो भयो अब के गर्ने भनेर छतमाथि गइहालेँ पछि त आइपुगेँ कहाँ हो तिम्रो घर के गर्छौ भनेर म त डर लागेर अब सबैतिर हल्ला हुने भयो यसले थाहा गयो अनि त्यसपछि ब्लु डायमन्ड सोसाइटीमा जाऊँ भने यहाँ 2500 दिन्छ यहाँ काम नगर रे हुँ हिँड 3700 तलब छ भने अनि त्यहाँ गएँ ब्लु डायमन्ड सोसाइटीमा लगी अनि त्यसपछि गएको म जस्तो साथी देखेँ त्यसपछि मलाई अलि गाह्रो भयो लाज लाग्यो अभि कहाँ ल्याएको होला अनि फेरि मान्छे देख्छु केटी जस्तो स्वर फेरि ढड्रो अनि त्यही माथि छारा बोलिरहेको डर लाग्यो मलाई त्यस्तो खास अब तपाईँको तेस्रो लिङ्गी समाजका अधिकांश मान्छेहरू चाहिँ अब खास सेक्सकै बिजनेसतिर पनि लागि परिरहनु भएको हुन्छ होइन खास त्यो चाहिँ त्यसैमा लाग्नुपर्छ भन्ने हुन्छ कि तपाईँहरूलाई होइन त्यो चाहना धेरै भएर त्यतातिर ल यो गरौँ न त भन्ने पनि हुन्छ कि होइन के बाध्यता हुन्छ खास त्यस्तो त अब बाध्यताले नै उभिन्छन् अब किनभने कुनै ठाउँमा काम गर्न गएपछि साथीहरूले काम दिँदैनन् अब एक दिन काम गर्छ अर्को दिन थाहा पाएपछि निकालिदिन्छ हामी जस्ता साथीहरूलाई धेरै जति राम्रो भए पनि अलि ऊ डाउट गर्छ कि मान्छेहरू ए यस्तो यस्तो हो भनेर त्यही भएर हामी अब कुनै अब साथीहरू बाध्यताले नै उभिन्छन् त्यस्तो खास अब हामीले आम नागरिक मान्छेहरूले आम जनताले बुझ्ने चाहिँ के हुन्छ भन्दाखेरि खास अब जो आम मान्छेहरू भन्दा चाहिँ जस तेस्रो लिङ्गी समाजका मान्छेलाई तेस्रो लिङ्गीलाई चाहिँ अलिकति सेक्सको चाहना धेरै हुन्छ भन्ने बुझेका हुन्छन् झ्वाट हामीले पनि त्यही बुझेका हुन्छौँ खास के हुन्छ कस्तो हुन्छ अलिकति प्रश्न पारिदिनुहोस् न हामीलाई जस्तै हाम्रो त धेरै चाहना हुन्छ नि त महिलाभन्दा धेरै नै चाहना हुन्छ अब राम्रो ह्यान्डसम केटा देख्यो भने कस्तो ऊ मनपर्ने अनि फेरि केटीहरू देख्यो भने कस्तो रिस उठ्ने के जति राम्रो केटी देख्यो भने रिस उठ्ने के केटी चाहिँ कति पनि आकर्षित नहुनेप्रति चाहिँ राम्रो केटा देख्न पाएँ कति खुसी हुने यो केटासँग बोल्न पाएँ हुन्थ्यो कस्तो हुने कि त्यस्तो लाग्थ्यो क्या यो केटासँग चाहिँ म आकर्षण भएँ यो केटा चाहिँ मेरो पति परमेश्वर भइदिए हुन्थ्यो हजुर चाहिँ बस्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई हजुर होइन हजुर खास त्यस्तो कुनै पल छ कतै गएको बेलामा ल यो मान्छेसँग चाहिँ धेरै आकर्षण अझ धेरै हुन्छ नि एउटा तपाईँहरू कहीँ गएको बेलामा अझ धेरै आकर्षण भएको र त्यो आजसम्म नबिर्सेको पलहरू त्यस्तो कोही छ कि छैन तपाईँको त्यस्तो त छैन मेरो त्यस्तो छैन खास सानोमा हुँदाखेरि होइन तपाईँ ब्लु डायमन्ड सोसाइटीमा त अलि पछि जानुभयो होइन सानोमा हुँदाखेरि अब म चाहिँ तेस्रो लिङ्गी हो भनेर तपाईँले जब थाहा पाउनुभयो नि त्यसपछि चाहिँ केटाहरूसँग त्योभन्दा अगाडिदेखि नै अझ बढी केटाहरूसँग आकर्षण हुन थाल्नु भएको थियो कि ल थाहा पाइसकेपछि अझ झन् म यो हो भन्ने थाहा पाइसकेपछि चाहिँ त्यसपछि चाहिँ झन् आकर्षण हुने भएको थियो कि के भएको थियो होइन 15 वर्ष कि 13 वर्ष हुँदाखेरि मैले ऊ भइसकेको थिएँ आकर्षित केटासँग ऊ भइसकेको थिएँ कस्तो राम्रो केटा लुकेर हेर्थेँ त्यो खेर पनि म केटालाई मन पराउँथेँ कि त्यो बेला नि डराउँथ्यो है खासमा तपाईँहरूको होइन तेस्रो लिङ्गी पनि बिहे हुन्छ होइन बिहे भइसकेपछि तपाईँहरूले सेक्सको चाहना चाहिँ कसरी पुरा गर्नुहुन्छ त्यति बेला के हुन्छ तपाईँहरूको खास तेस्रो लिङ्गी जस्तो त्यो त एलजिबिटी आई तिनवटा गेहरू हो नि त गेहरू हो नि त जस्तै अब म ट्रान्सजेन्डर भए ऊ गे भए त्योसँग सम्बन्ध हुन्छ जस्तै म जस्तै साथी अनि फेरि ऊ पनि म जस्तै अनि त्यस्तोसँग चाहिँ सम्बन्ध राख्न सकिन्न के सम्बन्ध राख्न सकिँदैन तर पनि उहाँहरूले बिहे गरेर चाहिँ आफ्नो जिन्दगी त्यसरी त्यो सेक्सकै चाहना नआए पनि आफ्नो जिन्दगी चाहिँ यहीसँग बिताउँछु भनेर त्यो अनुसारले चाहिँ अगाडि बढिरहनु भएको हुन्छ त्यसको मतलब जो गेहरू बिहे गर्नुभएको हुन्छ होइन गे नै बिहे गर्नुभएको हुन्छ नि त्यस्तो मान्छेहरू चाहिँ हजुर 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 हो
Okay, many of the Sagbinaru as a business episode Masamodia Gisurbani Banisakosu as a business gari Tesru Lingi Samasko Bari Matapela, Zankari Dine Vanira, Yahoo Postit Baika, so it will be Missanga Kurakani Gornakalagi, Anita Soda Yununsa, Blue Diamond Society, Kisodase, Ra, Wahuli Bogeka Kuraru, Wahuli Kikosari Zindagi, Arzan Gurion Baikunsa, Wahuli Zipika Kosari Parzan Gurion Baikunsa Vanira, as a business gari Tapela Zankari Dine Zamarko Gari Kosumili, Kasabatapaluleba, your Tesru Lingi Baiki, Karan Lebani, Samasma. अपेलित त हुनु परेकै हुन्छ हैन मैले चाहिँ यो बिर्सनै नसक्ने अपेलित भएको छैन भनेर त्यस्तो सम्झिनु पर्ने पलहरु के छ छ अब समाजले त धेरै मलाई खुल्दाखेरि गाह्रो भयो नि त मान्छेहरु के भन्यो मेरो फ्यामिलीहरुले पनि गाह्रै भयो दाइले पनि भन्यो नाक कट्यो भनेर धेरै के यस्तो किन भएको होला बौलाई के हो भनेर केटीको लुगा किन लायो बाटोमा हिँड्दाखेरि मान्छेहरु छक्क हिजरा भनेर जिस्काउने कसैले कान्छी भन्ने कसैले साली कसैले मैया भनेर जिस्काउने त्यो बेला चाहिँ खुले थिएन त्यसपछि फेरि खुल्दाखेरि मलाई धेरै गाह्रो भयो के पछि खुल्दाखेरि चाहिँ गाह्रो खुलेपछि म हिँड्दाखेरि गाह्रो भयो किनभने अब म खुलिसके अब के गर्ने होला ए मान्छेहरु मेरो आफन्तहरु नराम्रो सोच्न लाग्यो यस्तो यस्तो म गयो भनेर त्यसपछि म धेरै गाह्रो भाथे त्यो बेला खास घरमा चाहिँ मेरो भा छोरी चाहिँ मेरो छोरा चाहिँ तेस्रो लिङ्गी हो भनेर थाहा पाइसकेपछि सुरुमा घर बुवा मम्मीको रिएक्सन कस्तो भाथ्यो के भाथ्यो त्यति बेला त्यो बेला त रुवाबासी भयो आमाले त्यो धामीसँग हेराउन गयो अनि केटीको लुगा किन लायो भनेर धामीसँग हेराउन ए तब त्यसको मतलब घर बुवामा मिलाइ नभनेर तपाईले केटीको लुगा लगाउन मन लाग्यो केटीको लुगा लगाउनु भयो एकैचोटी आ केटीको लुगा लाएर घोराइबा त आए अनि निस्किजा भन्न थाल्यो अबि के गर्ने भने किन ला होला भन्ने जस्तो लाग्यो मलाई घरमा निस्किजा पनि भन्नुभयो अनि मैले भने मम्मी म त केटीलाई मन पराउँदैन म केटालाई मन पराउँछु सिधै भन्ने म के भन्नुभयो मम्मीले त्यति बेलाको रिएक्सन चाहिँ के थियो अनि मम्मी त मुख अर्कै गरे हुन्छ हुन् अब केटा मान्छे केटालाई मन पराउँछ न पागल जस्तो भन्न थाल्यो अनि हुन्छ मैले मन पराउँछु म केटीलाई मन पराउँदैन अब देखि म केटी हेर्न जान्न भन्थे बिहे गर्ने कुरा पनि चलिरहेको थियो त्यति बेला के हो मेरो केटी हेर्न नि गएको केटी हेर्न पनि जानुभयो होइन त्यति बेला अब केटी हेर्न गर्ने बेलामा त लाज पनि लाग्यो होला रिस पनि उठ्यो होला होइन केटी हेर्नलाई मलाई किन ल्याए भनेर होइन त्यति बेला के भएको थियो झट्ट हेर्न जाँदाखेरि चाहिँ त्यहाँ हजुर के भएको थियो गए बस केटीहरूसँग सल्लाह सुझाव गरेँ केटीले अब इङ्गेजमेन्ट गरेर जाने भन्न थालेँ अनि मेरो पालोमा यो पालि म बिहे गर्दैन अर्को पालि बिहे गर्छु भने अनि त्यसपछि आएँ घर आएँ घर आएपछि बाउले कराउनु भयो किन यस्तो गरेको त भनेर अनि त्यसपछि तेरो लागि अब केटी सेटी खोज्दैन नखोज न खोज्नु भन्दै अनि बाउले रिसाउनु त्यति बेला त म आफै केटा खोज्छु भन्ने मलाई मनमा भयो नि त मेरो मनमा त खुल्लुल खुल्लुल भइरहेको छ नि त अबि म त केटालाई मन पराउँछु न कसरी के हो भन्ने धेरै खुल्दुली भयो होला तपाईँलाई त आफै होइन के हो के गर्ने अब ला कस्तो हुन्छ के हुन्छ त्यति बेला धेरै कौतूहल आफै हुनुभयो होला नि त हजुर हजुर त्यो बेला धेरै गाह्रो भएको थियो पक्कै पनि आज विशेष रमाइलो कुराकानी भइरहेको छ उहाँको समाजको बारेमा र उहाँहरूले भोगेका कुराहरू तपाईँहरूलाई सुनाइरहेको छु विशेष गरी तपाईँहरूलाई एउटा नराम्रो शब्द युज गरिन्छ होइन कतिपयले नबुझ्ने तरिकाले छक्का भन्ने या त हिजडा भन्ने होइन त्यस्तो नराम्रो शब्द पनि युज गरिन्छ होइन त्यति बेलामा कोही बेलामा तपाईँलाई त्यस्तो नराम्रो शब्दले कसैले बोलाएको छ कि छैन तपाईँले थाहा पाउने तरिकाले चाहिँ बोला छ नि म कम रोको होइन म उसलाई कुट्न पनि गएको म त कुटेको म त त्यो केटालाई किन भनेको होइन दिदी सरी तपाईँले भनेको होइन म अरूलाई भनिरहेको छु कि मलाई मलाई देखेर भनेको त तैँले भनेको अनि त्यसपछि होइन कि होइन म त कुटेँ त्यसलाई बेसिकली होइन कस्तो पिर लाग्छ यो छक्क हिजो र भन्दाखेरि कम पिर लाग्छ नराम्रो शब्दले नराम्रो वर्डले कोही मान्छेलाई पनि बोलाउँदाखेरि नराम्रो त लागिहाल्छ त्यही त हामी जो कोहीलाई पनि नराम्रो शब्दले त फलानु भनेर बोल्दाखेरि जस्तो मोटो मान्छेलाई त मोटो भनेर भन्दाखेरि अलिकति चित्त दुख्छ होइन दुब्लो पातलो मान्छेलाई त सुइकुटे त दुब्लो भनेर भन्यो भने अलिकति त्यो मनमा चित्त त दुखिहाल्छ नै होइन झन् तपाईँलाई तपाईँ अब तेस्रो लिङ्गी हो त्यति राम्रो शब्द छ तेस्रो लिङ्गी उहाँहरू पनि त मान्छे हुनुहुन्छ हामी जस्तै हुनुहुन्छ होइन अलिकति उहाँहरूको चाहना र हाम्रो चाहना फरक होला त पनि तर पनि उहाँहरू मान्छे नै हुनुहुन्छ हामी पनि मान्छे नै हो उहाँहरूको काटे पनि रातै रगत आउँछ हाम्रो काटे पनि रातै रगत आउने हो नै होइन तर उहाँहरूलाई त्यो नराम्रो वर्ड
कले भन्यो त्यति बेला कले उजागर गर्यो त्यो शब्द त थाहा छैन तर त्यो नराम्रो शब्दले उहाँहरूलाई बोलाउँदाखेरि पक्कै पनि नराम्रो त लाग्छ नै हामीलाई पनि अघि पनि भनिसकेँ मैले हामीलाई पनि कहिले नराम्रो शब्दले बोलायो या त नराम्रो शब्दले गाली गर्यो भने हामी पनि मान्छेलाई गाली गर्छौँ उहाँले त मान्छे कुट्नु पनि भएको रहेछ होइन त्यो नराम्रो वर्डले बोलायो भनेर होइन त्यति बेलामा अब चाहिँ होइन जो तपाईँ पछि काठमाडौँ जानुभयो खुल्नुभयो ब्लु डायमन्ड सोसाइटीमा आबद्ध हुनुभयो त्यसपछि चाहिँ मान्छेहरूले तपाईँलाई घरमा सबै खुलिसके पछि पोजिटिभ तरिका लिन थाल्नुभयो कि थाल्नु भएन थाल्नु भएन मेरो फ्यामिलीहरू स्वीकारेपछि हजुर हजुर सबैले अब दिदी भन्छन् कोही के भन्छन् फुफू भन्छन् पहिला त अङ्कल भन्थे अहिले फुफू भन्छन् हजुर अहिले चाहिँ अब झन् तपाईँले लिङ्ग चेन्ज गरिसक्नु भएको छ अहिले त पूर्ण रूपमा केटी नै भइसक्नु भएको छ होइन अब केटी भइसक्यो र बिए भइसक्यो र श्रीमानसँग फेरि बस्नु भएको छैन होइन त्यस्तै त्यस्तै भयो र हजुर हजुर त्यस्तो भएर नबसेको यदि कि राम्रो त्यस्तो भएपछि अब दिमाग विचार त्यस्तै पहिला बिरामी भएर त्यस्तो भयो नि त अब त्यस्तै दिमाग अब तपाईँहरू जस्तै दिमाग भइदियो त म बस्थेँ त्यो जिन्दगीभरि बस्थेँ त्योसँग उसको फ्यामिली सबै स्वीकारिसकेको थिएँ नि त त्यही भएर अलिकति अब मेरो फ्यामिली यहाँ आएपछि अब एकछिन राम्रोसँग कुरा गर्ने एकछिन राम्रोसँग को हो भनिहाल्ने के त्यस्तो दिमाग आउने के खास अब तपाईँले मजाले बच्चा जन्माउन सक्नुहुन्छ महिला जस्तै नै बच्चा तपाईँले जन्माउन सक्नुहुन्छ स्वस्थ बच्चा जन्माउन सक्नुहुन्छ त्यसको मतलब होइन म सबै दिन सक्छु तर म बच्चा दिन आमा भन्न चाहिँ सक्दिनँ भन्न सकिँदैन अब मैले मेरो पाठे घरै हाले छैन नि त मेरो सेक्सन मात्रै त्यो नक्सा जस्तै मैलाको जस्तै बनाएको नि त त्यो मात्रै भन्नु सेक्स मात्रै चेन्ज भयो होइन योनाङ्ग मात्रै चेन्ज भयो हजुर र पाठेघर हालिएन बच्चा चाहिँ दिन सक्नुहुन्न हजुर हजुर होइन हजुर जस्तो अरू जो हुनुहुन्छ होइन कोही त केटीको रूप पनि लिएर जन्मिनु हुन्छ किन गे भइसकेपछि केटीकै रूप लिएर जन्मिने होइन उहाँहरूले चाहिँ बच्चा जन्माउन सक्नुहुन्छ कि सक्नुहुन्न के हुन्छ तिनीहरू त ऊ हुन्छ लेसबेन हुन्छ तिनीहरू लेसबेन केटी केटी हुन्छन् होइन होइन अब जस्तै अब पुरुषसँग सम्बन्ध राख्यो भने तिनीहरूको पनि बच्चा जन्मिन्छ नि त देख्दा त केतै हुन्छ त लेसबेन पनि त्यस्तो हुन्छ नि त खास बच्चा जन्म्यो भने चाहिँ आफू जस्तै जन्मिन्छ कि आफू जस्तै तेस्रो लिङ्गी जन्म लिन्छ कि होइन अर्को मान्छे पनि जन्मिन सक्छ के हुन्छ खास तेस्रो लिङ्गीको बच्चा तेस्रो लिङ्गी जन्मिन्नन् के जन्मिँदैन जन्मिन्न त्यो जन्मिँदैनन् कि अर्को जन्मिन पनि सक्छ दुईटै सम्भावना हुन्छ कस्तो हुन्छ कस्तो भन्नाले दुईवटै अब हामी जस्तै मान्छे जन्मिन पनि सक्छ कि होइन तेस्रो लिङ्गी पनि जन्मिन सक्छ दुईवटा अप्सन हुन्छ कि तेस्रो लिङ्गी जन्मिँदै जन्मिन्न राम्रो नै जन्मिन्छ भन्ने राम्रो नै जन्मिन्छन् ए तेस्रो लिङ्गी त जन्मिँदै जन्मिन्न त चान्सै हुँदैन चान्स हुन्न 100% एउटा दुईवटा हुन्छन् के यस्तै अब मेरो गाउँमा त 5-6 छन् तर लुकेर बसे हन् खुल्न चाहिँ सके छैनन् के खुलेको म मात्रै हो यो गाउँमा कहिले भन्छन् ऐ राम्रो केटाको नम्बर दिएन भन्छ म त छैन है नम्बर सम्बर कति मागेको तँसँग होला तँसँग धेरै नम्बर होला है केटाहरूको राम्रो राम्रो केटाको नम्बर दिएन भन्छ क्या पक्कै पनि खुसी लाग्यो तपाईँ खुलेर आउनु भएको छ होइन अरूहरूलाई जो तपाईँको घर नजिकै अरू वरपर हुनुहुन्छ उहाँहरूलाई पनि भोलि खुलेर आउनुभयो भने तपाईँहरूलाई पनि सहज हुन्छ होइन एउटा सरकारले चाहिँ एउटा के वातावरण मिलाइदियो हुन्थ्यो भन्दा तपाईँहरूलाई त नागरिकता पनि दिएको छैन के र नागरिकता दिएको छैन है हजुर अस्ति म यो घर पास गर्दाखेरि अब शङ्कर चौधरी भनेर बोलाएको रहेछ लास्टमा म गएको अनि पुरुषले बोलाएको छु तिमी महिला किन आएको भन्छ अनि होइन मै हो कि होइन महिलालाई नबोलाएको अर्को तपाईँको दाई छैन भने होइन मेरो दाई मै हो कि अनि पछि अर्को मान्छे आएर सम्झाएको यस्तो हुन् भनेर अनि पासै भएपछि हजुर अनि यो घर पास गर्दाखेरि पनि गाविससम्म जाँदाखेरि हाकिमले पासै नगरिदिएको के हेरे को हेरे गर्छ हो कि होइन भन्छ निधार पनि यस्तो गर रे भन्छ अनि निधार गर यसो ठुलो देख्छ कि केटा जस्तो देख्लान् कि होइन भन्छ तिमी होइन अलिकति समस्या पनि भयो त्यति बेला होइन खास तेस्रो लिङ्गी भएकै कारणले चाहिँ अरू समस्या चाहिँ के भोग्नु परिरहेको छ तपाईँहरूले खास समस्या त तपाईँहरूलाई धेरै नै छ होइन यहाँनिर खोलेर भनेर पनि साध्य हुँदैन होला होइन त्यो मैले के कुराहरू पनि बुझाएको छु होइन तपाईँहरूसँग जो काठमाडौँ ब्लु डायमन्ड सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङसँग पनि मैले केही समय अगाडि अन्तर्वार्ता गरेको थिएँ र उहाँसँग पनि केही यो बारेमा बुझाएको थिएँ मैले होइन खास तपाईँहरूले समस्या चाहिँ अरू के भोग्नु परेको हुन्छ समस्यामा त अब मलाई त एकचोटि यस्तो पऱ्यो टिचिङ हस्पिटलमा म गएँ होइन अनि पेट दुखिरहेको थिएँ त्यो बेला पेट दुखेपछि औषधि चाहिँ अब मिङ्स भएको छ कि भएको छैन भने अनि हामी मिङ्स हुँदैन भनेपछि उसले चाहिँ अब के हुन्छ अरे प्रेग्नेन्टको लागि त्यो ऊ ल्याएँ पेगबेन छ कि भनेर अनि ल्याएपछि त एकछिन उता वासरुम पठाएँ वासरुम गएँ वासरुमबाट हाँस्दै आएँ त्यसपछि
ल्याएँ अनि राखेँ एकछिन अनि अब महिला भए पो जान्छ है उसमा प्रेग्नेन्ट भए कि भनेर लास्टमा त गएकै छैन ऊ हाँसे कि हाँसे नर्स अनि सहरी भन्छ लास्टमा मलाई बुझेर अनि औषधि फेरि कस्तो दिएको मलाई महिला आदि महिलाको आदि पुरुषको रे तेर्सुलिङ्गी भन्दाखेरि कम्ती गाह्रोमा आदि महिला अनि पुरुष रे ल के गरिदिएको त्यो मलाई गाह्रो भयो तेर्सुलिङ्गी हो भन्दाखेरि कस्तो हुन्छ र तेर्सुलिङ्गी भनेको के हो भनेको के त्यो मान्छे कस्तो नबुझेको नबुझेर होइन पछि तपाईँ ब्लु डायमन्ड सोसाइटीमा गइसकेपछि कहिले काहीँ चाहिँ कहीँ म तेस्रो लिङ्गी हो भनेर खुल्न नसकेको होइन अझ लाज मान्नुपर्ने अवस्था आएको त्यस्तो छ कि छैन अब थिए नि त पहिला अब जस्तै हिँड्दाखेरि अब कोही मान्छे के भन्लान् कि भनेर बिस्तारै बोल्थ्यो क्या अनि कतै गएपछि अनि साथीहरू कोही अब गाडीमा बस्दाखेरि मलाई कस्तो गाह्रो अप्ठ्यारो हुने कोहीसँग नबोल्ने कि चुप्प लगाए बोल्ने अनि बिस्तारै बोल्ने कि अनि पातलो स्वर कहाँ आउँछ त ढोटो स्वर आइहाल्ने मोटो स्वर आइहाल्ने होइन अनि अनि गाह्रो अवस्था सिर्जना भइहाल्ने त्यति बेला गाडीमा हिँड्दा सार्वजनिक स्थलहरूमा हिँड्दा होइन हजुर खास साथ तपाईँहरूले साथी चाहिँ कस्तो कस्तो बनाउनुहुन्छ अहिले चाहिँ अब अहिले त राम्रो राम्रो साथी छन् अब यताको साथीहरू त धेरै अब जस्तै ऊ गर्छन् के घमण्ड गर्ने के म आएपछि कोही साथीहरू छन् उता देवपुरतिर पनि तिनीहरू बोल्दैनन् के अस्ति उसको साथी उसको मेरो साथीको बुढी ऊ गरिन् त त्यही बितेको रहेछ हजुर बिस खाएर सेल्फस खाएर मरि त्यसपछि अनि मलाई एक कल पनि गरेनन् कि तिनीहरू यदि दुःख परेको बेला कल गरे मलाई कति खुसी हुन्थ्यो है साथीले सम्झ्यो यस्तो बेलामा तिनीहरूले एक कल पनि गरेन कि अनि मेरो नजिकैको साथी त्यही छि त्यही नजिकै बस्ने रुम लिएर अनि त्यो त्यसलाई फोन गरेँ म जान्न भनिहालेँ अनि अस्ति भेटेको रे कस्तो कराएको थियो रे किन आएनस् भनेर त्यो अनि साथीहरूको नेचरै अर्कै छ कि यताको पक्कै पनि दर्शकबिन उहाँसँग कुराकानी गर्दाखेरि तपाईँले धेरै कुराहरू थाहा पाउनुभयो र तपाईँलाई अझै पनि केही कुराहरू मैले सोध्न भुलाएका छन् भनेपछि तपाईँले हाम्रो कमेन्टमा ती प्रश्नहरू तपाईँले उजागर गर्न सक्नुहुन्छ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ ती प्रश्नहरू तपाईँका धेरै प्रश्नहरू एकट्ठा भएर तपाईँलाई अझ धेरै जान्न मन लाग्यो भने हामी फेरि पनि अन्तर्वार्ता गर्नेछौँ उहाँसँग र ती प्रश्नहरू तपाईँले सोधेका प्रश्नहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ र उहाँले ती प्रश्नका जवाफ त पक्कै दिनुहुनेछ तपाईँले ती प्रश्न त्यो मनमा लागेका कौतूहल त अझ धेरै छन् भनेपछि अब चाहिँ बिहे गर्नुहुन्छ है गर्नुहुन्न अलिकति तपाईँको पर्सनल कुरा पनि सोध्न मन लाग्यो मलाई होइन अब त कन्या केटासँग चाहिँ बिहे गर्दिनँ अब त्यस्तै घरमा बच्चा बच्ची भएको ऊ गरेको स्वास्नी छोरेको होस् कि चाहिँ बितेको होस् हो दुःख पाएको मान्छेले त्यो बच्चाहरू दुःख पाइरहेको छ नि त कसै कसैको बाउआमा हुँदैन बाउ त अब हुन्छ बाउ त अब बाहिर हिँड्ने भइगए अनि बच्चा सानो सानो हुन्छ हो तिनीहरूलाई हेर्ने मान्छे कोही हुँदैन नि त त्यो मान्छे कति हेला हुन्छन् त्यो बाउ आमा नभए भएको मान्छेको धेरै हेला हुन्छ नि त टुरो हुन्छ त्यही भएर त्यस्तो मान्छेसँग चाहिँ मलाई विवाह गर्नु मन लाग्छ पक्कै पनि खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर भेटेर यी यावतका कुराहरू अलिकति खुलेर आउनु भएको छ तपाईँ खुलेर भनिरहनु भएको छ होइन साँच्चीकै खुसी लाग्यो अन्तिममा छौँ मैले सोध्नु भुलाएका र तपाईँलाई भन्न मन लागेका त्यस्ता के कुराहरू छन् या त प्रदीपजी आएपछि चाहिँ यो चाहिँ भन्थ्यो होला मैले यो कुरा चाहिँ अझ खुलेर बोल्थेँ होला त्यस्तो केही छ कि छैन त्यस्तो त छैन अब केही पनि छैन है हुन्छ यहाँलाई यो समय र जानकारीका लागि भने धेरै धन्यवाद भन्छु हजुर नमस्ते